नेपालमा मल नपाएपछि भारतबाटै मल ल्याउन बाध्य किसान, सरकार मौन, सुन तस्करी गरेको रेडी ट्रेडले जेट यता भित्राएको थियो झण्डै 1100 किलो ब्रेक्सु। सुन प्रकरण राष्ट्रिय सभामा एमाले माग्यो उच्चस्तरीय छानबिन समिति। सुन तस्करी प्रकरणमा पक्राउ परेका चिनिया नागरिकको गोदाममा भेटियो सुन गाल्ने मेसिन। काठमाडौँका केही क्षेत्रमा भारी वर्षा, नदी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन आग्रह। यस वर्ष मनसुन जन्य विपदबाट हालसम्म 31 जनाको मृत्यु, 24 जना बेपत्ता, 24 जना घाइते। केही दिनदेखि परेको अविरल वर्षाका कारण मध्य पहाडी लोकमार्ग अवरुद्ध, 5वटा सब स्टेशन जोड्ने प्रसारण लाइनको रिङ बन्दै। मणिपुरमा भएको हिंसाका कारण मोदी विरुद्ध संसदमा अविश्वासको प्रस्ताव दर्ता। फेरि रेकर्ड नजिक पुग्यो सुनको मूल्य। आज कतिमा हुँदैछ त कारोबार? बन्चरी डाँडामा फोहोरले मानव अधिकार गम्भीर हनन। बालनलाई आयो यस्तो अनुरोध। साउन 18 गतेदेखि सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्दै अप्पर लोहोरे खोला हाइड्रो पावर। चामल निर्यातमा प्रतिबन्ध हटाउन भारतलाई आग्रह। एम्बापेमाथि अरबौंको बाजी। साउदी अरब र युरोप बीच तछाड बछाड। सुदूरपश्चिममा बढ्दै डेङ्गी संक्रमण। भर्खरै मात्र 29 जनामा डेङ्गी पुष्टि। वर्ल्ड एक्वाटिक च्याम्पियनसिप 2023 मा स्वर्णधारी गौरीका सिंहले व्यक्तिगत प्रतिस्पर्धामा नयाँ राष्ट्रिय कीर्तिमान कायम लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरु यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटको साथमा हामी उपस्थित भएका छौं। पूरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो शेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। समाचारको सुरुमा राजेश हमालको प्रसंग। फिल्मको पर्दाबाट टाढा देखिएका अभिनेता राजेश हमाल बेला बेलामा म्युजिक भिडियोमा देखिँदै आएका छन्। एक समय त उनलाई म्युजिक भिडियोमा बाक्लै देख्न पाइन्थ्यो। गत वर्षसम्म पनि उनी एकपछि अर्को म्युजिक भिडियोमा अभिनय गरिरहेको भेटिन्थे। पछिल्लो समय म्युजिक भिडियोमा पनि कमै देखिएका उनै अभिनेता राजेश हमाललाई यसपटक 30 गीतको भिडियोमा देख्न पाइने भएको छ। डेभिड शंकर र भावना आचार्यको स्वर रहेको आफ्नो घर आँगनमा नाच फर र बोलको गीतको छायाङ्कन बुधबार मात्रै भएको छ। देवेन्द्र पाण्डेको कोरियोग्राफी एवं निर्देशनमा धर्मस्थलीमा भिडियोको छायाङ्कन गरिएको हो। भिडियोमा राजेश हमाल त्यस्तै मोडेल मन्जु थापाका साथ देखिनेछन्। केही दिनमा यो गीत युट्युबमा सार्वजनिक हुनेछ। निर्देशक देवेन्द्रले भने सुहाउँदो गीत भएकाले राजेश दाई अभिनयका लागि तयार हुनुभएको हो। डान्सिङ बिटको गीतमा दर्शकले दाईलाई विगतमा भन्दा फरक रूपमा हेर्न पाउनुहुनेछ। राजेशले विगतमा सुनिता दुलालको हजुरैको मन, विष्णु माझीको मेरो भेना, हङकङको लाउरे इत्यादि 30 गीतमा पनि अभिनय गरेका थिए। त्यस्तै अब अर्को समाचार। यसपालि सुन तस्करी गरेको रेडी ट्रेड प्रणालीले 2 महिना भन्दा कम समयमा झण्डै 1100 किलो ब्रेक्सु भित्राएको पाइएको छ। रेडी ट्रेड कम्पनीले 154 किलो ब्रेक्सु मोटरसाइकल स्कुटरको पार्ट पूर्जामा राखेर भित्राएको सुन यही साउन 3 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद गरिएको थियो। यसमा 100 किलो भन्दा धेरै सुन भएको अनुमान गरिएको छ। यो कम्पनीले यति मात्र होइन, यसपटक पनि 1087 किलो ब्रेक्सु भित्राएको पाइएको छ। प्राप्त तथ्याङ्क अनुसार रेडी ट्रेडले जेठ 14 गते साउन 8 गतेसम्म 16 पटक ब्रेक्सु भित्राएको छ। कम्तीमा 1 दिनदेखि बढीमा 5 दिनको अन्तरालमा ब्रेक्सु ल्याइएको त्रिभुवन विमानस्थल भन्सार कार्यालयको अभिलेखमा उल्लेख गरिएको छ। कम्पनीले 16 पटकमा 1087 किलो ब्रेक्सु भित्राएको थियो। रेडी ट्रेडले विमानस्थल भन्सारमा हालसम्म भित्राएका सामानको विवरण हेर्दा यो कम्पनी ब्रेक्सु ल्याउनकै लागि मात्र खडा गरिएको देखिन्छ। किनभने 2079 चैत 19 गते कम्पनी रजिस्ट्रारमा दर्ता भएको कम्पनीले सोही वर्ष चैत 26 मा अन्तर्राष्ट्रिय व्यापार गर्न वाणिज्य विभागबाट इजाजत लिएको हो। त्यसपछि अन्य प्रक्रिया पूरा गरेर 2080 जेठ 3 गते मात्र यो कम्पनीले पहिलो पटक सामान आयात गरेको थियो। त्यसैगरी विभागले गोदामबाट सुन गाल्ने मेसिन बरामद गरेको छ। सो मेसिन राष्ट्र बैंकसँग रहेको सुन गाल्ने मेसिन भन्दा निकै ठूलो रहेको विभागको स्रोतले जानकारी दिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरबाट विभागले 2 साउनमा 1 क्विन्टल सुन बरामद गरेको थियो। चिनिया नागरिक चिपजाङ लिङ 3 साउनमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका थिए। उनी यो बरामद भएको सुनका एकजना मालिक रहेको बताइएको छ। त्यस्तै अब अर्को समाचार। काठमाडौँको बुढा नीलकण्ठ, जितपुर र आसपासको क्षेत्रमा बिहान भारी वर्षा भएकाले तटीय क्षेत्रमा सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले अनुरोध गरेको छ। बिहानै आपतकालीन सन्देश पठाउँदै विभागले विष्णुमती नदी गुङ्गुमा जल सतह सतर्कता नजिक पुगेको जनाएको छ।
विष्णुमती, इच्छुमती, धोबी खोला तटीय क्षेत्रको खोला किनाराको सडक र बस्तीमा बाढी पस्न सक्ने सम्भावना रहेकाले बिहान 7 बजेसम्म उच्च सतर्कता अपनाउन विभागले आग्रह गरेको हो। त्यसैगरी मौसम सम्बन्धी अर्को जानकारी रहेको छ। यस वर्षको मनसुन जन्य विपदबाट हालसम्म 31 जनाको मृत्यु भएको छ। गृह मन्त्रालय अन्तर्गत विपद पूर्व तयारी प्रतिकार्य शाखाका अनुसार बुधबारसम्म यस वर्ष भएको गृह मन्त्रालय अन्तर्गत विपद पूर्व तयारी प्रतिकार्य शाखाका अनुसार बुधबारसम्म यस वर्ष मनसुन सुरु भएता बाढी पहिरोबाट 24 जना बेपत्ता भएका छन् भने 24 जना घाइते भएका छन्। 95 वटा घर पूर्ण रूपमा क्षतिग्रस्त बनेका छन् भने 184 वटा घरहरूमा आंशिक क्षति रहेको छ। आंशिक क्षति पुगेको छ। महाशाखाका अनुसार बाढी पहिरोबाट सङ्खुवासभामा सबैभन्दा बढी क्षति पुगेको छ। गत असार पहिलो साता आएको बाढीबाट त्यहाँ 4 जनाको मृत्यु भएको थियो भने 18 जना अझै बेपत्ता रहेका छन्। ताप्लेजुङको पहिरोमा 3 जनाको मृत्यु भएको तथ्याङ्क छ। त्यहाँ 3 जना अझै बेपत्ता भएका छन्। 5 थरको बाढीमा पनि 3 जनाको मृत्यु भएको, 3 जना अझै भेटिएका छैनन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यस वर्ष बाढी पहिरोबाट 12,54,000 प्रभावित हुने गरेको प्रक्षेपण गरेको छ। 2,86,998 घरधुरी प्रभावित हुने आकलन रहेको छ। यस्तै भरको समाचार। यस वर्ष कैलालीको दक्षिण पूर्वी क्षेत्रका किसानहरूले मल नपाएपछि भारतबाट ल्याएर खेती गरेका छन्। कैलालीको टिकापुर नगरपालिका 6, 7, 8 र 9 भजनी नगरपालिका तथा जोशीपुर गाउँपालिकामा किसानले भारतको तिकुनिया बजारबाट मल ल्याएर खेती गरेका हुन्। रोपाई सकिदासम्म पनि मल पाएका छैनौँ। टिकापुर 8 का श्यामलाल चौधरीले भन्नुभयो, सरकारले उपलब्ध गराउने मल सहकारीबाट पाएनौँ, बाध्य भएर भारतबाट ल्याएर प्रयोग गरेका छौँ। भारतबाट ल्याएको मल प्रयोग गरे पनि खेती कस्तो हुन्छ भन्ने चिन्तामा रहेको उनले बताएका छन्। चौधरीले भने सहकारीमा आएको मल बिहान 3 बजेसम्म लाइनमा बस्दा पनि पाइएन। सरकारले उपलब्ध गराउने मल नपाएपछि यस वर्ष किसान खेती गरौँ कि नगरौँ भन्ने दोधारमा थिए। वर्षेनी बाढीले क्षति पुर्याउँदा दिक्क भएका किसान मल नपाएपछि झनै निराश भएका थिए। जहिले पनि बाढीको त्रास हुन्छ। अघिल्ला 2 वर्ष धान बाली सबै बाढीले बगायो। मल नपाएपछि खेती गर्न मन मरेको छ। स्थानीय शेरबहादुर साउदले भने 7 बोरा डिएपी र 7 बोरा युरिया मलको खाँचो थियो, 1 बोरा पनि पाइएन, भारतबाट ल्याएर प्रयोग गरे उनले भनेका छन्। त्यस्तै अर्को समाचार। कञ्चनपुरमा डेङ्गीको संक्रमण बढ्दै गएको छ। बर्खायामको सुरुवातसँगै जिल्लामा डेङ्गीको संक्रमण बढ्न थालेको हो। जिल्ला स्वास्थ्य कार्यालयका अनुसार हालसम्म यहाँ 39 जनामा संक्रमण देखिएको छ। कुन स्थानीय तहमा कति देखिएको छ भन्ने तथ्याङ्क भने छैन। प्रदेश स्वास्थ्य निर्देशनालयले पठाएको तथ्याङ्कमा 39 जनामा संक्रमण देखिएको जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख वरिष्ठ जनस्वास्थ्य अधिकृत दया कृष्ण पन्तले जानकारी गराएका छन्। उनका अनुसार हालसम्म जिल्ला स्वास्थ्य कार्यालयमा प्राप्त तथ्याङ्क अनुसार महाकाली प्रादेशिक अस्पतालमा 6 जनामा डेङ्गी संक्रमण देखिएको छ। प्रदेशबाट 39 जनामा संक्रमणको तथ्याङ्क आएको छ। उनले भने तर कहाँको कति छ भन्ने जानकारी आएको छैन। सेती प्रादेशिक अस्पताल लगायत अन्य अस्पतालमा परीक्षण गरिएकाहरूको रिपोर्ट प्रदेशमा सङ्कलन भएको हुन सक्ने उनले बताए। गत वर्ष जिल्लामा 175 जनामा संक्रमण देखिएको थियो। त्यति बेला सबै स्थानीय तहले संक्रमण रोकथामका लागि अभियान नै चलाएका थिए। गत वर्ष भदौ र असोजमा धेरै केसहरू देखिएका थिए, तर अहिले असारदेखि नै देखिन थालेका छन्। सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार यो वर्ष सन् 2023 मा दार्चुलामा प्रदेशमै सबैभन्दा बढी 188 जनामा डेङ्गी संक्रमण देखिएको छ। त्यस्तै अर्को समाचार। राजधानी शहरको फोहोर बिना कुनै योजना विसर्जन गर्दा बन्सरी डाँडा र आसपासका मानिसहरूको सम्मानपूर्वक बाँच्न पाउने हकको गम्भीर हनन भएको भन्दै मानव अधिकारवादीहरूले वैकल्पिक व्यवस्था गर्न काठमाडौँ महानगरपालिकालाई आग्रह गरेका छन्। मानव अधिकारवादीहरूको जवाफदेही निगरानी समूहले स्थलगत अवलोकनका क्रममा फोहोरका कारण स्थानीयको जनजीवन निकै कष्टकर बन्दै गएको तथ्याङ्क देखिएको छ। नुवाकोट र धादिङको सिमानामा रहेको बन्सरी डाँडालाई काठमाडौँ उपत्यकासँगै आसपासका 21 पालिकाको फोहोर विसर्जन गरिन्छ। ल्यान्डफिल व्यवस्थापनको जिम्मा काठमाडौँ महानगरपालिकाको रहेको छ। काठमाडौँ महानगरपालिकाले गरिरहेको छ। ल्यान्डफिलको योजना अनुसार विसर्जन गर्दा फोहोरले बन्सरी डाँडा आसपासका गाउँ बस्ती दुर्गन्धित भएका छन्। निगरानी समूहका सदस्य गोपाल शिवाकोटीले जथाभावी फालिएको फोहोरले 700 घर परिवारको जीवन अस्तव्यस्त बनाएको पाइए। सिस्टोल काठमाडौँको फोहोरले पुरै भरिएपछि अलिपरको बन्सरी डाँडामा फोहोर फाल्न थालिएको रहेछ। प्रत्यक्ष अवलोकन गरेर फर्किएका निगरानी समूहका सदस्य उनले भने यस क्षेत्रको 2 किलोमिटर परिधिका बस्तीहरूमा सहनै नसक्ने दुर्गन्ध फैलिएको छ। बाक्लो झिङ्गाले मानिसहरूको घर भान्सा र जिउ नै ढाक्दो रहेछ। शिवाकोटीका अनुसार सिस्टोल नपुग्दै फोहोरको लिच्चड चुइएर बस्ती आसपासको बाटो र खोलामा पसेको छ। यो फोहोर यति विषाक्त रहेछ कि खुट्टामा पर्दा गाउँलेको क्यान्सरै भएको रहेछ। उनले भने त्यस क्षेत्रमा कि फोहोर फाल्न तत्काल रोक्नु पर्यो कि ती मानिसहरूलाई अन्यत्र सार्नु पर्यो। ककनी गाउँपालिकामा पर्ने सिस्टोल र बन्सरी डाँडा आसपासका बस्तीमा दुर्गन्धले जग्गा किनबेच पनि रोकिएको छ। बस्तीमा बस्नै नसकिने दुर्गन्ध र फोहोर तथा झिङ्गाको बाक्लो झुन्डले गर्दा त्यहाँको एक युवाको केही अघि
तय भइसकेको विवाह अन्तिम समयमा भङ्ग भएको शिवाकोटीले बताए। शिवाकोटी नेतृत्वको समूहले गरेको स्थलगत अवलोकनपछि जवाफदेही निगरानी समूहले मङ्गलबार एक विज्ञप्ति जारी गर्दै स्थानीय र सङ्घीय सरकार तथा सरकारवालाहरूलाई ल्यान्डफिल साइट पीडितहरूको संविधान प्रदत्त हक हनन नगर्न आग्रह गरेको छ। त्यस्तै अर्को समाचार, राष्ट्रिय सभामा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सुन प्रकरणको छानबिन गर्न उच्चस्तरीय समिति बनाउन माग गरेको छ। राष्ट्रिय सभाको बैठक एमाले सदस्य देवेन्द्र दाहालले उच्चस्तरीय छानबिन समिति बनाउन माग गरेका हुन्। संसदीय छानबिन समिति बनाउने हो भने त्यसमा राष्ट्रिय सभालाई पनि सामेल गरिनुपर्ने उनले बताए। राष्ट्रिय सभाको पनि सहभागिता हुनुपर्छ, विश्वासिलो छानबिन समिति बनोस् उनले भनेका छन्। त्यस्तै त केही दिन अघिदेखि परेको हविरल वर्षाका कारण मध्य पहाडी लोकमार्ग अवरुद्ध भएको छ। राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्ग अन्तर्गत निसी खोला रुकुमकोट खण्ड अवरुद्ध बनेको हो। लोकमार्गको निसी खोला गाउँपालिका 4 र 5 को सिमाना धरमशाला तथा कालापैरा 2 को खाडु खोलामा बाढी आउँदा लोकमार्ग अवरुद्ध बनेको हो। गए रातिदेखि अवरुद्ध भएको लोकमार्ग अहिलेसम्म खुलाउन नसकिएको निसी खोला 4 का वडा अध्यक्ष टीका निधि पौडेलले जानकारी दिएका छन्। वडा वर्षा हुने बित्तिकै लेदो झर्ने र सडकमा थुप्रिँदा यातायात अवरुद्ध हुने गरेको पौडेलले बताए। सडक अवरुद्ध हुँदा रुकुम पूर्वदेखि काठमाडौँ पोखरा लगायतका ठाउँमा जाने यातायातका साधन काला पैरामा ठप्प छन्। बुर्तिवाङदेखि निसी भलकोट हुँदै पूर्वी रुकुम र रोल्पा पुग्ने ससाना तथा ठूला साधन काना बगैरमा रोकिएको अध्यक्ष पौडेलले जानकारी दिएका छन्। त्यस्तै अर्को समाचार, नवलपरासीको परासी क्षेत्रमा सञ्चालित उद्योग तथा सर्वसाधारणलाई भरपर्दो विद्युत आपूर्तिका लागि 5 वटा सब स्टेसन जोड्ने प्रसारण लाइनको रिङ बन्ने भएको छ। औद्योगिक विस्तारको सम्भावना रहेको परासी क्षेत्रमा बुटोल, सुनौल, गण्डक तथा हकुई 132 केबी र नयाँ बुटोल 220 केबी सब स्टेसन जोडी विद्युत आपूर्तिका लागि प्रसारण लाइनको रिङ बनाइने भएको हो। नेपाल विद्युत प्राधिकरणले परासी र रूपन्देहीको भैरवा औद्योगिक करिडोरमा विद्युतको बढ्दो मागलाई सम्बोधन गर्न, प्रसारण क्षमता बढाउन, प्राविधिक चुवावट घटाउन, भरपर्दो र गुणस्तरीय विद्युत आपूर्तिका लागि सुनौल हकुई 132 केबी डबल सर्किट प्रसारण लाइन निर्माण अगाडि बढाइएको छ। गण्डकी परासी 33 केबी डबल सर्किट, बुटोल ज्यामिरे 32 केबी सिंगल सर्किट प्रसारण लाइन चालु अवस्थामा रहेको छ। सुनौल सब स्टेसनबाट स्थानीय रूपमा विद्युत आपूर्तिका लागि निर्माणाधीन 33 केबीका डबल सर्किट थप 3 वटा फिडर मध्ये एउटा सञ्चालनमा आएको छ। यसको उद्घाटन प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले गरेका छन्। त्यस्तै अर्को समाचार, नेपाली बजारमा बिहिबार सुनको मूल्य बढेर फेरि ऐतिहासिक रेकर्ड नजिक पुगेको छ। मङ्गलबारदेखि बढ्न सुरु गरेको सुनको मूल्यले यस दिन पनि निरन्तरता पाएको छ। यसअघि साउन 4 गते हालसम्मकै उच्च मूल्यमा सुनको कारोबार भएको थियो। उक्त दिन सुन प्रतितोला 1,13,600 रुपियाँमा कारोबार भएको थियो। आज सुन प्रतितोला 1,13,500 रुपियाँमा पुगेको छ। यो मूल्य पछिल्लो रेकर्डभन्दा 100 रुपियाँ मात्र कम हो। अघिल्लो दिन अर्थात् बुधबार तोलामा 500 रुपियाँ बढेको सुनको मूल्य आज अघिल्लो दिनको तुलनामा प्रतितोला 800 रुपियाँ पुगेको हो। 800 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार छापावाला सुन प्रतितोला 1,13,500 रुपियाँ र तेजाबी सुन प्रतितोला 1,12,950 रुपियाँमा कारोबार भइरहेको बुधबार कारोबार भइरहेको छ। बुधबार छापावाला सुन प्रतितोला 1,12,700 रुपियाँ र तेजाबी सुन प्रतितोला 1,12,150 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी बिहिबार चाँदीको मूल्य पनि बढेको छ। आज चाँदी प्रतितोला 1,490 रुपियाँमा कारोबार भएको छ। त्यस्तै अर्को समाचार, मणिपुर राज्यमा भएको हिंसाका कारण उत्पन्न गतिरोध बीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संसदमा अविश्वासको प्रस्तावको सामना गर्नुपर्ने भएको छ। भारतीय कांग्रेस पार्टीका सांसद गौरव गोगोईले विपक्षी नेताहरूले प्रधानमन्त्री मोदीलाई मणिपुरबारे बोल्न बाध्य पार्न प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव बुधबार दर्ता गराएको बताए। एएनआईसँग बोल्दै गोगोईले भने विपक्षी दलहरूको गठबन्धन इन्डिया लोकसभामा आफ्नो संख्याबारे जानकार छ, तर यो मणिपुरमा भएको हिंसात्मक घटनाबारे सरकारसँगको न्यायका लागि गरिएको विपक्षीहरूको विरोध हो। विपक्षीहरूले उक्त राज्यमा देखिएको जातीय द्वन्द्वबारे प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्नुपर्ने माग गरिरहेका छन्। मे महिना यता मणिपुरमा भएका हिंसात्मक घटनाहरूमा कम्तीमा 130 जनाको ज्यान गएको छ भने 10,000 विस्थापित भएका छन्। यहाँ बहुसंख्यक मैतेई र अल्पसंख्यक कुकी समुदाय बीच द्वन्द्व भइरहेको छ। अघिल्लो हप्ता 2 जना महिलाहरूलाई भिडले जबरजस्ती निर्वस्त्र पारेर हिँड्न लगाएको एउटा भिडियो सार्वजनिक भएपछि त्यसले विश्वव्यापी आक्रोश र निन्दा निम्ति आएको थियो। त्यस्तै अर्को समाचार, अप्पर लोहरी खोला हाइड्रो पावरले साउन 18 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको आइपिओ बाँडफाँड गरेपछि दोस्रो चरणमा सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्न थालेको हो। कम्पनीले जारी पुँजी 50,98,04,000 रुपियाँको 39% अर्थात् 19,58,000
88,236 किता आइपिओ सर्वसाधारणमा निष्कासनका लागि छुट्याइएको थियो। सोमध्ये 1,98,824 किता साधारण शेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगार गरिरहेका नेपालीहरूका लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ। यस्तै कम्पनीले 39,765 किता शेयर कर्मचारीहरूका लागि र 49,412 किता शेयर सामूहिक लगानी कोषहरूका लागि छुट्याइएको छ। त्यस्तै अब अर्को आइपिओ सम्बन्धी समाचार। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले भदौ महिनाको दोस्रो साता हकप्रत शेयर निष्कासन गर्ने तयारी गरेको छ। आयोजनाले रोलवालिङ डाइभर्सन निर्माणका लागि थप पुँजी सङ्कलन गर्न शेयर धनीहरूलाई 1:1 का दरले हकप्रत शेयर निष्कासन गर्ने तयारी गरेको छ। आयोजनाले दोलखामा स्थानीय सरकारवालाहरूसँग छलफल समेत गरेको छ। दोलखाको बिगो गाउँपालिका 1 लामा बगैर स्थित कम्पनीले साउन 25 गते बुक क्लोज गर्ने जनाएको छ। त्यस्तै अब अर्को समाचार। अन्तर्राष्ट्रिय मुद्रा कोषले भारतलाई चामल निर्यातमा लगाएको प्रतिबन्ध हटाउन आग्रह गरेको छ। आइएमएफले चामल निर्यातमा लगाएको प्रतिबन्धले विश्वव्यापी मुद्रास्फीतिमा असर पार्ने बताएको हो। भारत सरकारले गत जुलाई 20 मा गैर बासमती सेतो चामलको निर्यातमा प्रतिबन्ध लगाएको थियो। कोषका प्रमुख अर्थशास्त्री तथा अनुसन्धान विभागका निर्देशक पियर ओलिभर गौरिन्चासले गत मङ्गलबार वर्ल्ड इकोनोमिक आउटलुक सार्वजनिक कार्यक्रममा भने यस्ता प्रतिबन्धले बाँकी विश्वमा खाद्यान्नको मूल्य उताप चढाव बढाउने र प्रतिशोधात्मक कदम चाल्ने सम्भावना रहन्छ, जुन विश्वव्यापी रूपमा हानिकारक हुन सक्छ। आइएमएफले यस वर्ष भारतको कुल ग्राहस्थ उत्पादन वृद्धि दर 6.1% हुने प्रक्षेपण गरेको छ। त्यस्तै अर्को समाचार। जापानको फुकुओकामा जारी 20औं संस्करणको वर्ल्ड एथलेटिक्स च्याम्पियनसिप 2023 मा दक्षिण एसियाली खेलकुद स्वाकी स्वर्णधारी गौरिका सिंहले व्यक्तिगत स्पर्धामा नयाँ राष्ट्रिय कीर्तिमानी कायम गरेकी छन्। उनले 50 मिटर ब्याकस्ट्रोनमा आफ्नै नाममा रहेको 31.87 सेकेन्डको समयमा सुधार गर्दै 31.44 सेकेन्ड खर्चेर नयाँ राष्ट्रिय कीर्तिमानी कायम गरेको नेपाल पौडी सङ्घका अध्यक्ष अशोक बज्राचार्यले जानकारी दिएका छन्। गौरिकाले सन् 2016 मा भारतमा भएको 12औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा 31.87 सेकेन्डको कीर्तिमानी सुधार गरेकी हुन्। ओलम्पिक छनौट प्रतियोगिता समेत रहेको उक्त च्याम्पियनसिप अन्तर्गत आजै भएको पुरुषतर्फको 100 मिटर फ्रिस्टाइलमा एलेक्जेन्डर शाहले आफ्नो समयमा सामान्य सुधार गर्दै नयाँ कीर्तिमानी कायम गरेका छन्। एलेक्जेन्डरले पुरानो समयमा 52.96 सेकेन्डको समयमा सामान्य सुधार गर्दै 52.94 समयका साथ नयाँ रेकर्ड कायम गरेका हुन्। उनले हालै सम्पन्न 11औं एनएसए कप च्याम्पियनसिपमा 52.96 सेकेन्ड समयको कीर्तिमानी राखेका थिए। त्यस्तै अर्को प्रसङ्ग। साउदी अरबको अल हिलालले विश्व कीर्तिमानी 259 मिलियन पाउन्डको अफर गरेपछि यति बेला विश्वकप विजेता किलियन एम्बापे चरम दोधारमा देखिएका छन्। यस प्रस्तावबारे कुरा गर्न पेरिस सेन्ट जर्मन पिएसजीले एम्बापेलाई अनुमति पनि दिएको छ। यसबारे एम्बापेले औपचारिक धारणा सार्वजनिक गरेका छैनन्। त्यसो त यो प्रस्तावकलाई पिएसजीले स्वीकार गरेर मात्र हुँदैन, एम्बापे सहमत पनि हुनुपर्छ। तर पिएसजीले एम्बापेमाथि दबाव बढाइरहेको छ। 24 वर्षीय यी स्ट्राइकर र पिएसजी बीचको सम्झौता अब 1 वर्ष मात्र बाँकी छ। जसरी पनि एम्बापेलाई 1 वर्ष अघि क्लबबाट बिदा गरेर मोटो रकम आर्जन गर्ने दाउमा पिएसजी देखिएको छ। आगामी सिजनपछि एम्बापेले आफूले चाहेको क्लबमा जान सक्नेछन् र त्यसबापत पिएसजीले कुनै रकम प्राप्त गर्ने छैन। पिएसजीले प्रिसिजन भ्रमणमा एम्बापेलाई टोलीमा समावेश गरेको छैन। पिएसजीका अध्यक्ष नासर अल खेलाइफीले क्लबबाट नबाहिरिए आगामी सिजनमा एम्बापेलाई बेन्चमै सीमित गर्ने चेतावनी दिएको बीबीसीले उल्लेख गरेको छ। यसकारण पनि एम्बापे दबावमा देखिएका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्दै भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। नमस्कार।